धेरै बोल्न चाहदिन कारण समयलाई सदुपयोग गर्नु परेको कारणले गर्दा हामी सरासर परमेश्वरको वचनमा जानेछौँ है। म विशेष गरेर हामीले पहिलो सेसन परमेश्वरको वचन सुन्दै थियौँ, साँच्चै मेरो हृदयहरू टुक्रिरहेको थियो, मेरो आँखाबाट आँसु बगिरहेको थियो। उहाँको गवाईले है, हाम्रो पास्टर निमामीले उहाँको जीवित गवाई, सत्य गवाई, उहाँको जीवनमा घटेको गवाई, परमेश्वरले अचम्मको कामहरू गर्नुभएको गवाई हामीले सुनिरहेका थियौँ। अनि साँच्चै नै त्यो बन्धन तोडिएको बन्धनबाट है आज हामी एउटा फुक्लिँदै गरेको अनुभवहरू भइरहेको थियो। अनि त्यसले चाहिँ हामीलाई एकदमै इन्करेज पनि गरिरहेको थियो गवाईले है। मेरो हृदय फुटिरहेको थियो, मेरो आँखाबाट आँसु रसिरहेको थियो आजको पहिलो सेसनको वचन साथै गवाई कति साह्रो महान है। उहाँले भन्दै हुनुहुन्थ्यो कि आज जस्तोसुकै परिस्थितिमा पनि, आज जस्तोसुकै अवस्थामा पनि हामी परमेश्वरको घुट्नामा गएर परमेश्वरसँग हामी भिलाप गर्छौँ भने परमेश्वरले तपाईँ र मलाई छुटकारा दिनुहुन्छ। हालेलुया। त्यो भन्ने उहाँले त्यो सन्दर्भमा उहाँले बोलिराख्नु भएको थियो। अनि साँच्चै हामी आशिषित भइरहेका थियौँ। प्रभुलाई धन्यवाद होस्। आऊ हामी आजको है थेमलाई एकचोटि फेरि पनि हामी अध्ययन गर्नेछौँ कि उहाँहरूले है यो थेम अनुसार हामीलाई वचन सेयर गर्ने एउटा मौका दिनुभएको छ। प्रभुलाई धन्यवाद होस्। र हामी हेर्नेछौँ फेरि पनि बिलाप 2:18-19 हामीलाई के बताइरहेको थियो है। अघि हाम्रो पास्टर नियामाले सम्पूर्ण कुरा एक्सप्लेन गरेर उहाँले बताइराख्नु भएको थियो कि म यहाँनिर एकचोटि पढ्नेहरू मग्न भएर सुन्न सक्नुहुन्छ। मानिसहरूको हृदय परम प्रभुलाई पुकार्छन्, हे सिवनीकी छोरीको प्रखा, तेरो आँसु नदी जस्तै रात दिन बगा, कति पनि विश्राम नले, तेरो आँखालाई आराम नदिए, हरेक पहरको सुरुमा राति उठेर करा, परम प्रभुको उपस्थितिमा नै तेरो हृदय पानी छै पोखा, गल्लीका मोठमा भोकले मूर्छा खाने आफ्ना बालकहरूको प्राणको निम्ति आफ्नो हात उहाँतिर उठा। हालेलुया। आज साँच्ची नै है तपाईँ र म चाहिँ यो युनाइटेड स्टेटमा त्यत्तिकै आएका छैनौँ। परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा ठुलोभन्दा ठुलो छ। त्यसै कारणले गर्दा हामी यहाँनिर छौँ है। धेरै नेपालका मानिसहरूलाई हामीले विचार गरौँ, धेरै करौँ धनी व्यक्तिहरूले धेरै रुपियाँ पैसा खर्च गरेर आज उनीहरू यहाँ आउन सकिरहेको छैन, तर उहाँले है तपाईँ र मेरो निम्ति ढोकाहरू खोलिदिनु भएको छ। कारण गल्लीका मोठहरूमा मुर्चा खाइरहेका मानिसहरूको निम्ति प्रार्थना गर्न, उनीहरूलाई पछ्याउन, त्यो पापबाट फर्काउनका निम्ति परम प्रभुले तपाईँ र मलाई आज यहाँ ल्याउनु भएको छ। हालेलुया। आऊ हामी आजको वचनभित्र पस्नुभन्दा अगाडि आजको बिलापको पुस्तकको परिचयलाई अलिकति हामी हेर्नेछौँ। यो थेम किन आयो, किन यर्मिया अगमबक्तले यो कुराहरू भन्यो, हामी अलिकति त्यतातिर जानेछौँ। त्यस पछाडि आजको वचनको सेवकाइभित्र हामी पस्नेछौँ। बिलाप 2:18-19 चाहिँ जब हामीले बिलापको परिचयमा हेर्दाखेरि के पाउँछौँ भन्दाखेरि त्यहाँनिर चाहिँ यो वचन चाहिँ यर्मिया अगमबक्तद्वारा परमेश्वरले किनमा बोल्नुभयो भन्दाखेरि चाहिँ कुन अवस्थामा बोल्नुभयो भन्दाखेरि चाहिँ यरुसलेम चाहिँ पापको कारणले गर्दा नष्ट भएको थियो। अनि यर्मिया अगमबक्तले चाहिँ आफ्नै आँखाले यरुसलेम चाहिँ ध्वस्त भएको देखेको कारणले गर्दा यर्मिया आफै पनि टुटेको अवस्थामा, हृदय दुखेको अवस्थामा उहाँले चाहिँ बिलापको पुस्तक लेख्नु भएको हो भनेर हामी त्यहाँनिर पाउन सक्छौँ। बिलापको पुस्तक किन उहाँले बिलापकै पुस्तक लेख्नुभयो, यर्मिया अगमबक्तले आफ्नै आँखाले यरुसलेम नष्ट भएको देखेको कारणले गर्दा उहाँ टुटेको अवस्थामा, रोएको अवस्थामा, बिलाप गरेको अवस्थामा चाहिँ उहाँले बिलापको पुस्तकमा यरुसलेमका स्त्रीहरूलाई भनिएको कुराहरू हामी आजको थेमबाट पाउन सक्छौँ। यर्मिया अगमबक्तले त्यहाँका स्त्रीहरूलाई के भने भन्दाखेरि चाहिँ अघि हामीले पढिरहेका थियौँ, मानिसहरूको हृदय परम प्रभुलाई पुकार्छन्, हे सिवनकी छोरीको प्रखा, तेरो आँसु नदी जस्तै रात दिन बगा, कति पनि विश्राम नले, तेरो आँखालाई आराम नदे भनेर यहाँनिर यर्मिया अगमबक्तले परमेश्वरद्वारा भएको बाणीलाई चाहिँ यरुसलेमका स्त्रीहरूलाई बताइएको कुराहरू हामी त्यहाँनिर पाउँछौँ। यरुसलेमका
स्त्रीलाई किन त्यो बतायो किन प्रार्थनाको आह्वान गरियो भन्दाखेरि हामीले यसाया तीन अध्यायमा तपाईँहरूले पल्टाएर हेर्न सक्नुहुन्छ त्यहाँनेरि यरुसलेमका स्त्रीहरू चाहिँ एकदमै विलासित स्त्रीहरू थिए आफ्नो शरीरको लागि मात्रै वास्ता गर्दथे मेरो जातिहरूमा के भइरहेको छ मेरा मानिसहरूमा के भइरहेको छ मेरो परिवारमा के भइरहेको छ त्यो कुराहरू वास्ता गर्दैनथे उनीहरू चाहिँ एकदमै विलासित स्त्रीहरू थिए जो चाहिँ संसारका कुराहरूमा मन लगाउँदथे त्यसै कारणले गर्दाखेरि यर्मिया अगमपत्रद्वारा जुन कुरा यरुसलेमका स्त्रीहरूलाई आह्वान गरिएको छ त्यो कुरा आजको थिमबाट आजको मण्डलीहरूलाई पनि आह्वान गरिएको छ हालेलुया अब आजको थिमले किन चाहिँ यरुसलेमका स्त्रीहरूलाई आह्वान गरियो त किन उहाँले यही कुरा भन्नुभयो त मानिसको हृदय परमप्रभुलाई पुकार्छन् हे सिवनकी छोरीको प्रखर तेरो आँसु नदी जस्तै राखिन् बगा किन उहाँले आफ्नो आँसु चाहिँ नदी जस्तै बगा भनेर भन्नुभयो किन यहाँनिर प्रश्न चिन्ह उठ्छ कारण एउटै कारण छ दुष्टताको निम्ति दुष्टता बढेको कारणले गर्दा पाप फैलिएको कारणले गर्दा मानिसको प्रेम सिलाएर गएको कारणले गर्दा पापको कारणले सहरहरू नष्ट भएको कारणले गर्दा मानिसहरूको प्राण नष्ट भएको कारणले गर्दा गल्लीका बोटहरूमा बालाकले मुर्छा खाएको कारणले गर्दा त्यहाँनिर यर्मिया अगमपत्रले आज यरुसलेमका स्त्रीहरूलाई प्रार्थनाको आह्वान गरेको कुराहरू हामी त्यहाँनिर पाउँछौँ आजको थिमले यही कुरा तपाईँ र मलाई बताइएको छ यर्मिया अगमपत्रले आफ्नै आँखाले देखेको कारणले यरुसलेम चाहिँ पापले नष्ट भएको थियो अन्यायकारिताले नष्ट भएको थियो अटेरीपनले नष्ट भएको थियो हितोपदेश 29:1 हामी पाउँछौँ घरिघरि हप्की पाएर पनि यदि तिमीहरू हट्टिनै भइबस्छौ भने एक्कासी नरहने गरी तिमीहरू नष्ट हुनेछौ भनेर हितोपदेश 29:1 हामी त्यहाँनिर पाउँछौँ त्यस्तै यरुसलेमका सहर पनि पापको कारणले अटेरीको कारणले अनाक्यकारिताको कारणले गर्दा त्यहाँनिर यरुसलेमको सहर चाहिँ नष्ट भएको छ त्यसै कारणले गर्दा यर्मिया अगमपत्रद्वारा यरुसलेमका स्त्रीहरूलाई परमेश्वरले प्रार्थनाको आह्वान गरेको कुराहरू हामी पाउँछौँ यरुसलेमका स्त्रीहरू कस्तो थियो भन्दाखेरि आफ्नै शरीरको लागि मात्र वास्ता गर्थ्यो आफ्नो जातिहरूमा के भइरहेको छ आफ्नो देशमा के भइरहेको छ मानिसहरूमा के भइरहेको छ मेरो कर्तव्य परमेश्वरप्रति के हो मेरो कर्तव्य परमेश्वरको राज्यमा के हो भन्ने कुरा उनीहरूलाई थाहै थिएन त्यसै कारणले गर्दाखेरि यसाया 3 आएर यरुसलेमका विलसित स्त्रीहरूलाई परमेश्वरले यसाया अगमपत्रद्वारा दर्शन दिएर त्यो कुराहरू आह्वान गरेको कुराहरू हामी पाउँदछौँ हालेलुया आज परमेश्वरले यरुसलेमका स्त्रीहरूलाई मात्र होइन यहुदाका मानिसहरूलाई मात्र होइन इजरायलका मानिसहरूलाई मात्र होइन आजको दिनको मण्डलीहरूलाई पनि आजको दिनका भवानहरूलाई पनि परमेश्वरले आज आह्वान गरिराख्नु भएको छ त्यो आह्वान चाहिँ हो दुष्टताको निम्ति प्रार्थना गर्न ती मानिसहरू चाहिँ धार्मिकतामा फर्केर आउँ भनेर उनीहरूको लागि विलाप गर्न कल्लेका मोटहरूमा मुर्चा खाइरहेका मानिसहरूको निम्ति त्यो बालकको प्राणको निम्ति चाहिँ हाम्रो हातहरू स्वर्गतिर उठाएर प्रार्थना गर्नका निम्ति परमेश्वरले आजको थिम अनुसार तपाईँ र मलाई आह्वान गरेको छ हालेलुया प्रभुले आजको मण्डलीहरूमा पनि यही कुरा खोजिराख्नु भएको छ हामीले त प्रभु पायौँ उद्धार पायौँ तर ख्रिस्टलाई नपाउने त्यो गल्लेका मोटहरूमा मुर्चा खाइरहेका प्राणको बलात्कारको निम्ति तपाईँ र मैले विलाप गर्नुपर्छ भनेर आजको थिमले तपाईँ र मलाई बताइएको छ आऊ हामी आजको थिमलाई हामीले हेरिरहेका थियौँ र यहाँनिर 18:19 है हामीले 19 हेऱ्यौँ भने त्यहाँनिर के भनिएको छ भन्दा हरेक पहरको सुरुमा राति उठेर करा परमप्रभुको उपस्थितिमा नै तेरो हृदय पानी चाहिँ पोखा गल्लीका मोडमा भोकले मुर्चा खाने आफ्ना बालकहरूको प्राणको निम्ति आफ्नो हात उहाँतिर उठा भनेर यहाँनिर भनिएको कुराहरू हामी यहाँनिर पाउँदछौँ त्यसरी नै हामीले हेर्ने हो भने बाइबलमा है पहिलेको इतिहासमा हामीले पाउन सक्छौँ